गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। स्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाप्रतिको आकर्षण धेरै माझ रहने गर्दछ। यस बीच पनि उत्कृष्ट शिक्षा पाउन सहज भने छैन। शिक्षा आर्जनकै निम्ति महँगो शुल्क तिर्नुपर्ने अहिले अर्को बाध्यता धेरै अभिभावकले झेल्नु परेको छ। आफ्ना सन्तानलाई उत्कृष्ट शिक्षा दिलाएर उनीहरूको भविष्य सुन्दर देख्न नचाहने कुन अभिभावक होलान् र? चाहेर पनि पारिवारिक आर्थिक समस्याले गर्दा धेरै विद्यार्थीको सपना अधुरै हुने अवस्था आज पनि कायमै छ। मम्मीले चाहिँ हामी दुईजना दिदीबहिनीलाई एक्लैले पाल्नुहुन्छ के। अब हुन्छ नि, अब ज्यामी काम गरेर दुईजना छोरीलाई पाल्न, तीनजनाको ज्याल पाल्न गाह्रो हुन्छ नि त। मैले सरले बोलाउनु भयो, मलाई 6 महिना ब्याक दिएपछि सरले मलाई बोलाउनु भयो। अनि सरले सोध्नु भयो परिवारको स्थिति कस्तो छ, परिवारको स्थितिले गर्दाखेरि तिमीलाई पढ्न अप्ठ्यारो भएको भए हामी सहयोग गर्छौँ भनेर, फुल स्कलरसिप छ, तिमीले पढ्न पाउँछौ भन्नुभयो। यसले गर्दा चाहिँ मलाई धेरै सजिलो भयो। यो विद्यालय गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने प्राविधिक शिक्षालाई जोड दिँदै कक्षा 9 देखि कक्षा 12 सम्ममा सब ओभरसियरसम्मको प्रमाणपत्र विद्यार्थीले पाउने गरी सञ्चालनमा रहेको अरुणोदय माध्यमिक विद्यालय हो। अरुणोदय माध्यमिक विद्यालयमा झन्डै 1000 को हाराहारीमा स्थानीय एवं विभिन्न जिल्लाका विद्यार्थीहरूले अध्ययन गर्ने गर्दछन्। इन्जिनियरिङ अध्ययनतर्फ 48 जना विद्यार्थीको कोटाबाट सुरुवात गरिएको हो। 2076 सालबाट प्राविधिक शिक्षा प्रदान गर्दै आएको यस विद्यालयले धेरै निम्नवर्गीय विद्यार्थीहरूलाई इन्जिनियरिङ अध्ययन गर्ने अवसर दिलाएको छ। 4 वर्षीय अध्ययनमा मात्र 80,000 रुपैयाँ तिर्दा उत्कृष्ट शिक्षा दिने थलो यो विद्यालय बनेको छ। यसले गर्दा निम्न आय भएका विद्यार्थीहरूका सपना पूरा गर्ने माध्यमका रूपमा यो विद्यालय बनेको छ। यहाँ अध्ययन गर्ने विद्यार्थीहरूमध्ये छात्रभन्दा छात्राहरूको सङ्ख्या बढी छ। धेरै विद्यार्थीहरू यस नगरभन्दा बाहिर विभिन्न जिल्लाहरूबाट पनि जोडिएको देख्न सकिन्छ। यसले गर्दा नगरपालिकाले शिक्षाप्रतिको सोच क्षेत्रगत भन्दा पनि राष्ट्रिय रूपमा अघि बढाउनुपर्छ भन्ने भावना झल्काएको छ। नगरपालिकाले यस विद्यालयको पूर्वाधार विकास लगायत समयानुकूल आवश्यक पर्ने विभिन्न शैक्षिक सुविधा दिलाउन क्रियाशीलता देखाउँदै आएको छ। स्थानीय तह आइसकेपछि हाम्रो प्रमुख उद्देश्य शिक्षामै थियो। शिक्षामा पनि हाम्रो चाहिँ प्राविधिक शिक्षालय खोल्ने भन्ने चाहिँ म प्रमुख सल्लाहकार भएको हैसियतले योजना बनाउँदाखेरि यहाँको 16 वटा स्कुललाई चाहिँ कुन स्कुलमा चाहिँ प्राविधिक शिक्षालय लान सकिन्छ र प्राविधिक शिक्षा लाग्दाखेरि सबैको हातमा सिप होस्, उसले चाहिँ तत्काल रोजगार पाओस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य थियो। र त्यो किसिमले हामीले अहिले यो 4 वर्षको पिरियडमा चाहिँ यो अरुणोदय माविमा चाहिँ सिभिल इन्जिनियर यहाँका स्थानीयहरूले 48 जनाले पढ्छन्। गोकर्णेश्वर नगरपालिकाले शैक्षिक सुधार, शैक्षिक विकासका लागि र यसको गुणस्तर वृद्धि र सान्दर्भिकता वृद्धि गर्नको लागि र सबैको पहुँच सुनिश्चित गर्नको लागि अब हाम्रो नगरपालिकाभित्र धेरै शैक्षिक कार्यक्रमहरू समेटिएका छन्। कस्ता कार्यक्रम भन्नुहुन्छ भने विद्यालयको भवन विकास गर्ने, कक्षा कोठालाई सुन्दर र रमणीय बनाउने, शैक्षिक सामग्रीले सज्जित गर्ने, त्यसपछि आइसिटी बेसमा सूचना प्रविधि केन्द्रित गर्ने, त्यो कामहरू हामीले गरिरहेका छौँ। नगरपालिकाले महत्त्वका साथ हेरेको विद्यालयहरू यहाँ धेरै छन्। नगरभित्र 16 वटा सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार स्तरोन्नतिसँग नगरपालिका प्रत्यक्ष रूपमा जोडिएको देखिन्छ। यसले गर्दा न्यून आय भएका धेरै बालबालिकाले पनि गुणस्तरीय शिक्षा लिने वातावरण बनेको छ। यहाँ अहिले नगरपालिकाले आफूले तलब खुवाएर 28 जना टिचर चाहिँ भर्ना गर्यो नगरपालिकाको पैसामा। जहाँ जुन टिचरको खाँचो छ त्यहाँ परिपूर्ति गरिदियो अहिले नगरपालिकाले। किन गर्यो भन्दाखेरि त्यो शिक्षा नभइकन बोलेर हुनेवालै छैन। त्यो शिक्षाको आपूर्ति गरिदियो नगरपालिकाले। अब खुसी हुनुहुन्छ सबैजना। सबैका आफूले चाहिएको टिचर, विषयगत टिचर प्राप्त छ। एउटा कुरो त्यो सुन्नुहोस् यहाँ। अर्को कुरो भौतिक संरचनामा आज तपाईँको 5 वर्ष अगाडिको
तपाईँको स्कुल हेर्नुहोस्, आजको स्कुल हेर्नुहोस्, 7वटा स्कुल त अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पुग्ने गरी 7वटा स्कुल खडा छ त गुणस्तर नगरपालिकाभित्र। यहाँका साहित्यिक प्रेमीहरू, साहित्यिक स्रष्टाहरू सम्पूर्णलाई चाहिँ लिएर सँगै जानुपर्छ भन्ने मान्यताका साथ नगरपालिका अगाडि बढिरहेका छ। सामुदायिक विद्यालयहरूका रूपमा चिनिएका यहाँ धेरै विद्यालयहरू छन्। यस भेगको वडा नम्बर 4 मा रहेको पुरानो र सामुदायिक विद्यालयहरूमा चिनिएको विद्यालय गोकर्ण मावि पनि एक हो। गोकर्ण माध्यमिक विद्यालयले अङ्ग्रेजी माध्यमबाट अध्यापन गराएर आफ्नो छुट्टै पहिचान यस भेगमा बनाएको छ। मेरो पहिलाको घर चाहिँ रामेछाप हो। हामी यहाँ चाहिँ अब भूकम्पपछि सबै गाउँतिरको स्कुलहरू बिचल्ली भयो। त्यसपछि हामी चाहिँ अब यता काठमाडौँतिर परिवारसहित आयौँ। पढाइ पहिला सुरु हामी भर्खर आउँदाखेरि धेरै नै राम्रो त थिएन। हामीलाई खासै के आउँदैन थियो। राम्ररी भन्ने हो भने इङ्ग्लिस मिडियमबाट आफ्नो नाम पनि लेख्न आउँदैन थियो। तर यो स्कुलमा आयौँ नि, तब हामीलाई चाहिँ फिल भयो कि हामीले जस्तै बोर्डिङमा पढे जस्तै। अहिले हामीलाई जस्ट इङ्ग्लिसको नि कुनै कमी छैन, अनि एक्स्ट्रा करिकुलम एक्टिभिटीको नि कुनै कमी पनि छैन। बोर्डिङ स्कुलको ओभरअल एकदमै महँगो हुन्छ नि त। हाम्रो स्कुलमा बोर्डिङ स्कुलले दिने सबै सुविधा छ, गाडी, पानी, खाने, क्यान्टिन, स्कुल सबै एकदमै राम्रो छ। तर फी भने चाहिँ सरकारी स्कुल जति लिनुपर्ने हो त्यति नै छ के। बोर्डिङ स्कुलमा जति फी लिन्छ नि त्यसको फीको आधीमा पनि बोर्डिङको स्कुलमा हुने सबै सुविधाहरू हाम्रो यो सरकारी स्कुलमा दिएको छ के। भौतिक पूर्वाधारको क्षेत्रमा पनि विद्यालय अब्बल नै देखिन्छ। आफ्नै पक्की विद्यालय भवन, कम्प्युटर ल्याब लगायत विद्यार्थीहरूलाई ल्याउन र पुर्याउनका निम्ति आफ्नै स्कुल बसको पनि व्यवस्था गरेको छ। विद्यालयले जति शैक्षिक गतिविधिलाई महत्त्वका साथ हेर्दै आएको छ, उति नै अतिरिक्त क्रियाकलाप गराएर विद्यार्थीको सर्वाङ्गीण विकासमा चासो राख्दै आएको देखिन्छ। विद्यार्थीहरूको स्वास्थ्य सुविधाका निम्ति विद्यालयमा नर्सको व्यवस्था हुनाले प्राथमिक उपचारमा पनि सहज भएको छ। यो सँगै विद्यालयले उत्कृष्ट शिक्षा प्रदान गर्ने कार्यलाई महत्त्वका साथ हेर्दै आएको छ। बोर्डिङ स्कुलमै आफ्ना बालबालिका पढाउनै पर्छ भन्ने धेरै अभिभावकको सोचलाई यो सामुदायिक विद्यालयले बदलिदिएको छ। लामो शैक्षिक यात्रा भएको यो विद्यालय नगरपालिका भित्रै रहेर पनि यहाँ अध्ययन गर्ने विद्यार्थीहरू स्थानीयसँगै विभिन्न जिल्लाका रहेका छन्। आय आर्जनकै खोजीमा उपत्यका भित्रिने धेरै श्रमिकहरूका बालबालिकाले यहाँबाट उत्कृष्ट शिक्षा पाउने एउटा गन्तव्यका रूपमा विद्यालय बनेको छ। गोकर्णेश्वर नगरपालिकामा 2024 सालदेखि सञ्चालनमा आएको अर्को सामुदायिक विद्यालय चामुण्डा माध्यमिक विद्यालय पनि यस भेगमा फरक पहिचान बनाएको विद्यालय अन्तर्गत पर्छ। नमुना विद्यालयका रूपमा यो विद्यालय आज चिनिएको छ। गुणस्तरीय शिक्षा आज धेरै बालबालिकाले यहाँबाट पाउने वातावरण बनाउन विद्यालयले कुनै कमी गराएको छैन। बोर्डिङ स्कुल हो, यहाँ मलाई त्यस्तो केही डिफेक्ट लाग्दैन, किनभने मेरो भाइ एउटा बोर्डिङ स्कुलमा पढ्ने स्टुडेन्ट हो र म यो सरकारीमा पढे पनि त्यसले अहिले पढिरहेको त्यो सानो कक्षामा पढेको र मैले पहिले सानो कक्षामा पढेको मैले त्यति केही फरक देख्दिनँ, किनकि हामीले पनि सिकेको त्यही थियौँ, त्यसले पनि त्यस्तै पढिरहेको हुन्छ। त्यसको पढेको स्थिति र मेरो पढेको स्थिति त्यस्तै, अनि त्यसको शिक्षाको लेभल र मेरो त्यस्तै सबै एउटै जस्तो लाग्छ। करिब 2000 को सङ्ख्यामा बालबालिकाहरू शिक्षा आर्जनको निम्ति यस विद्यालयमा जोडिएका छन्। सामुदायिक विद्यालयलाई समयानुकूल विकास गराउन नगरपालिकाले महत्त्वका साथ काम गर्दै आएको छ। विद्यार्थीको सङ्ख्यालाई मध्यनजर गर्दै विद्यालय भवन निर्माण, स्वच्छ खानेपानी सुविधा, शौचालयको व्यवस्था जस्ता कार्यलाई सुविधा सम्पन्न गराउन नगरपालिका लागि परेको छ। यसैगरी विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा कुनै कमी राखेको छैन। शिक्षासँगै विद्यालयले विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा जोडेर सर्वाङ्गीण विकासमा महत्त्वका साथ कार्य गर्दै आएको छ। यस अन्तर्गत साहित्यिक कार्यक्रम, खेलकुद लगायतका विभिन्न गतिविधिहरूमा संलग्न गराउँदै आएको छ। यस नगरपालिकाले गोकर्णेश्वर नगरपालिकाभित्र रहेका धार्मिक, ऐतिहासिक एवं
प्राकृतिक पक्षलाई समेटेर कक्षा 1 देखि कक्षा 8 सम्म शैक्षिक पाठ्यक्रममा समावेश गराएको छ। उक्त पाठ्यक्रम नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय लगायत निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा निशुल्क प्रदान गर्दै आएको छ। यस कार्यले विद्यार्थीहरूलाई आफ्नो क्षेत्रभित्र रहेका विभिन्न विषयबारे अवगत गराएको छ। शिक्षा आर्जनका निम्ति महँगो मूल्य तिर्नुपर्ने हालको परिप्रेक्ष्यमा नगरपालिकाले नगरवासी एवं विभिन्न पेसामा जोडिएर काठमाडौँ छिरेका धेरै नागरिकका बालबालिकाको शिक्षामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले गर्दा शिक्षाको पहुँच धेरै नागरिकमाझ पुर्याउने कार्यमा नगरपालिकाले खेलेको भूमिकाले सकारात्मक प्रभाव पारेको देख्न सकिन्छ। नगरपालिकाले जति शिक्षा क्षेत्रमा चासो राखेको छ उति नै जनताहरूको स्वास्थ्यमा पनि महत्त्वका साथ अग्रसरता देखाएको छ। मानव जीवनमा जति शिक्षाको आवश्यकता पर्दछ उति नै जनस्वास्थ्यले पनि अर्थ राख्ने गर्छ। देश प्रादेशिक संरचनामा जोडिएपछि बनेको स्थानीय सरकारबाट क्षेत्रगत रूपमा कार्य गर्ने वातावरण बनेपछि स्थानीय स्तरमा जनस्वास्थ्यले फरक स्थान पाएको छ। हाल गोकर्णेश्वर नगरपालिकाभित्र 9वटा वडाहरू रहेका छन्। नगरपालिकाले जनहितका निम्ति जनस्वास्थ्यलाई विशेष प्राथमिकताका साथ चासो राख्दै आएको छ। अहिले यहाँ धेरै स्वास्थ्य चौकीहरू सञ्चालनमा आएका छन्। हाम्रो नगरपालिकाभित्र एउटा 15 बेडको गोकर्णेश्वर नगर अस्पताल लगायत अरू 6वटा स्वास्थ्य संस्था छन्। त्यो सुन्दरीजल स्वास्थ्य चौकी, नयाँपाटी स्वास्थ्य चौकी, बालुवा स्वास्थ्य चौकी, जोरपाटी स्वास्थ्य चौकी, तारेभिर सहरी स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य केन्द्र जोरपाटी गरेर अरू 6वटा लगायत जम्मा 7वटा स्वास्थ्य संस्थाहरू छन्। अब निकट भविष्यमै 6, 7 र 8मा एक-एकवटा सहरी स्वास्थ्य केन्द्र स्थापना निकट भविष्य नै गरिँदैछ। नगरपालिकाले स्थलगत केन्द्रका रूपमा रहेको वडा नम्बर 4मा 15 बेडको नगर अस्पताल पनि सञ्चालनमा ल्याएको छ। यसले गर्दा काठमाडौँ उपत्यका भित्रको सहरी क्षेत्रका रूपमा विकास हुँदै गरेको यस नगरपालिकाका स्थानीयले स्वास्थ्य उपचारका निम्ति धेरै खालका रोगहरूको उपचार यहीँबाट पाउने वातावरण बनेको छ। यहाँ नियमित रूपमा क्रोनिक डिजिजहरूको बिरामीहरूले रेगुलरमा औषधिदेखि लिएर नियमित जाँचको लागि प्रायः त्यस्तो टाइपको आउनुहुन्छ। भने अलिक जटिल टाइपको अब नजिक हाम्रो मेडिकल कलेजहरू ठुल्ठुलो हस्पिटल नजिक भएकोले अलिक जटिल टाइपको केससँग अलिक कम हुन्छ। अरू इन्जुरीहरू त्यस्ता केसहरू बढी आउँछ। यहाँ स्थानीय सरकार आइसकेपछि धेरै विकास क्रम अगाडि बढेको छ। त्यसैको फलस्वरूप हाम्रो हस्पिटल पूर्ण रूपमा 15 बेडमा सञ्चालन छ। विशेषज्ञ सेवाहरू सञ्चालन छ हामीसँग बिहानको टाइम भने, ल्याब सेवा सञ्चालन फुल फेजमा छ भने, एक्सरे सेवा पनि सञ्चालन छ, इमर्जेन्सी सेवा सञ्चालन छ, ओपिडी छ, बर्थिङ छ भने बेड इन प्यासेन्ट जस्तो तपाईँ वार्डदेखि लिएर सुत्केरी भइसकेको गर्भवती महिला राख्ने कक्ष शुद्ध हामीले स्थापना गरेर 15 बेडमा चाहिने पूर्वाधारसहित अस्पताल सञ्चालन गरेका छौँ। विभिन्न रोगका विशेषज्ञ डाक्टर सहितको आधुनिक मेडिकल उपकरणहरू अस्पतालमा रहेका छन्। स्वास्थ्य उपचारका निम्ति महँगो मूल्य तिर्नुपर्ने वर्तमान अवस्थामा नगरपालिकाले यसरी स्वास्थ्य सुविधा न्यूनतम मूल्यमा उपलब्ध गराउँदै आएको छ, जसले गर्दा विभिन्न रोगबाट लामो समयदेखि समस्या झेल्दै आएका धेरै नागरिकले स्वास्थ्य सुविधा पाएका छन्। विभिन्न रोगबाट ग्रसित नगरवासीले अब उपत्यकाभित्र रहेका अस्पताल धाउनु पर्ने बाध्यतालाई यस अस्पतालले कम गराएको छ। चेकअप गराउन एक्सरे, भिडियो एक्सरे सबै छ। जे गर्नु पर्यो नि राम्रो सुविधा छ। आमालाई कुकुरले टोकेछ अनि रेबिज खोप लगाउन आएको। हामीलाई यहाँ भएर धेरै सजिलो भयो, नभए टेकुमा पुग्नु पर्थ्यो। विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपाललाई पनि छोडेन। यसको प्रभावले धेरै नेपालीलाई पनि उत्तिकै प्रभाव पार्यो। त्यति बेला स्थानीय सरकारबाट सञ्चालित अस्पताल एवं स्वास्थ्य चौकीहरूको कार्यले धेरै स्थानीय नागरिकहरूलाई सहज गरायो। नगरभित्र रहेका स्वास्थ्य चौकीहरू आज पनि स्थानीय स्तरमा निरन्तर नागरिकहरूको स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कार्यप्रति प्रतिबद्ध रहँदै आएका छन्।
शिक्षा र स्वास्थ्यसँगै गोकर्णेश्वर नगरपालिकाले समय समयमा नगर स्तरीय खेलकुद प्रतियोगिता आयोजना गर्दै आएको छ। नगरबाट हुने यस्ता कार्यले युवाहरूमा खेलकुद प्रतिको मोह बढाएको छ। धेरै खेलप्रेमी युवाहरूले आफ्नो प्रतिभा देखाउने स्थान पाएका छन्। यस्ता कार्यले खेलकुद विकाससँगै नगरपालिकाको पहिचान पनि बढेको छ। खेलाडीहरूलाई चाहिँ हामीले नगरपालिकाले चाहिँ उहाँहरूको अब तपाईँको शिक्षादेखि लिएर उहाँहरूको चाहिँ ट्रेनिङको व्यवस्थादेखि लिएर उहाँहरूलाई भत्ताको व्यवस्था उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण व्यवस्था चाहिँ हामीले गर्ने योजनाहरू बनाएका छौँ। आफूले चुनेको प्रतिनिधिबाट धेरै नागरिकको अपेक्षा स्थानीय तहको विकाससँग जोडिने गर्छ। राष्ट्र प्रादेशिक संरचनामा जोडिएपछि बनेको स्थानीय सरकार केन्द्रमा सीमित नरही स्थानीय स्तरसम्म जोडिएको छ। जनप्रतिनिधिबाट आफ्नो क्षेत्र विकासका निम्ति गरिने कार्यले जनस्तरसम्म प्रभाव पार्दछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाले गरेको कार्यले धेरै जनसमुदायलाई सकारात्मक प्रभाव पारेको देखिन्छ। नागरिकहरूको जीवनसँग जोडिने पक्ष भनेकै शिक्षा र स्वास्थ्य हो। यसले जीवनको ठूलो अर्थ बुझाउँछ मानव जीवनमा। नगरपालिकाले गरेको यस्ता गतिविधिले नगरभित्र रहेका नागरिक माझ धेरै सकारात्मक प्रभाव पारेको छ। स्थानीय सरकार बनेपछि जनप्रतिनिधिहरूले गरेका यस्ता कार्यले यो नगर अन्य स्थानीय निकायहरूका लागि पनि उदाहरणीय बनेको छ।